कुनै एउटा व्यक्ति पीडित हुन्छ र अर्को चाहिँ पीडक हुन्छ। तर हाम्रो समाजको कल्चर अहिलेसम्म पनि के छ भने विभिन्न राजनीतिक दलमा राय लागेका कार्यकर्ता पीडक बनेर त्यहाँ जान्छ भने हाम्रो राजनीतिक पार्टीले त्यसलाई चाहिँ उन्मुक्ति दिने र आफ्ना नाता बाता आफ्ना नजिकका चाइनो सम्बन्ध रहेका ती चाहिँ व्यक्तिहरूलाई कानुनको कठघाराभन्दा बाहिर राख्ने जुन कोसिसहरू भइराखेका छ यो कार्यले पक्कै पनि हाम्रो यो सुन्दर समाज निर्माण गर्नको लागि थोरै केही चाहिँ अवरोधहरू केही बाधा अडचनहरू ल्याउँछ भन्ने हाम्रो सङ्घर्ष नीतिको चाहिँ ठहर छ। म्याग्दीमा जुन ढङ्गले दलित समुदायमाथि अत्याचार भएको छ विगतदेखि नै योभन्दा एक वर्ष अगाडि प्रभात बस्यालको सन्दर्भमा किन नहोस् त्योभन्दा पहिला सविता नेपालीको हत्याको घटनाको कुरा किन नहोस् अस्ति भर्खरै तपाईँको चाहिँ अर्मनमा एकजना रबिन भन्ने रबिन विश्वकर्मा भाइ हामीलाई आशंका चाहिँ हत्या गरिएको हो त्यहाँ केही शङ्का छ बिचमा केही रहस्यहरू लुकेका छन् भन्ने लाग्छ तर जिल्ला प्रहरी कार्यालयमा हामीले उजुरी दिँदा अथवा मुद्दा दर्ता गर्दाखेरि जिल्ला प्रहरी कार्यालयले मुद्दा नलिइदिएको र त्यो एउटा जुन रबिन विश्वकर्मा एउटा छोरा मात्र जो 16-17 वर्षको एउटा छोरा त्यही पनि त्यो परिवारले त्यो रबिन विश्वकर्मालाई गुमाउन पुगेको छ र हाम्रो म्याग्दीमा रहेको हाम्रो चाहिँ हामीले न्याय खोज्ने ठाउँ जिल्ला प्रहरी कार्यालय जिल्ला अदालत यी क्षेत्रहरूले चाहिँ दलितको लागि त्यति धेरै चाहिँ मसिनो गरी छानबिन गर्ने र कारवाहीको दायरालाई अलिक फराकिलो ढङ्गले लगेको हामीलाई महसुस भएको छैन। 2080 पौष 16 गते जुन मिना परिवारको चाहिँ राति 11 बजे बेपत्ता भएको खबर चाहिँ झन्डै 15-16 दिनपछि हामीले प्राप्त गऱ्यौँ। त्यस पछाडि निरन्तर जिल्लामा रहेका क्रियाशील दलित सङ्गठनहरू आन्दोलनमा रहेको छ। अस्ति साउन 27 गते मात्र चाहिँ तपाईँको चाहिँ एउटा मिना परिवारको कङ्काल त्यही के अरे बेन नगरपालिका वडा नम्बर 9 तोरीपानी स्थित एउटा जङ्गलमा फेला परेको छ। त्यो जङ्गलमा फेला परेको कङ्काल भेटिए पश्चात पीडित जिल्ला प्रहरी कार्यालयमा एउटा चाहिँ किटानी जाहेर चाहिँ दर्ता भएको अवस्था छ। अब प्रहरीले चाहिँ अनुसन्धान जारी राखेको कुरा हामीसँग चाहिँ प्रहरीबाट चाहिँ हामीलाई जानकारी भएको छ। फेरि पनि के हो त भन्दा म्याग्दीको सन्दर्भमा यस्ता ठुल्ठुला जघन्य अपराधहरू घट्दाखेरि पनि म्याग्दीका हाम्रो चाहिँ क्रियाशील यो राज्यको चौथो अङ्ग मानिने एउटा समाजलाई सही बाटोमा डोर्याउन भूमिका खेल्ने यो चाहिँ हाम्रो म्याग्दीका यो पत्रकार एउटा महासङ्घको तर्फबाट चाहिँ यो मिना परिवारको जुन खालको चाहिँ हत्याको प्रकरण छ यसलाई चाहिँ हाम्रो पत्रकार महासङ्घबाट चाहिँ यसको चाहिँ भूमिका अलिकति कम भयो कि होइन यसलाई जति राष्ट्रियकरण गर्नुपर्ने अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हो यो भूमिकामा हाम्रो न्यायिका पत्रकार साथीहरूको भूमिका अलिक कमजोर भयो कि भन्ने हामीलाई लागेर नै यो पत्रकार भेटघाट मार्फत हामीले छलफलद्वारा एउटा निष्कर्षमा पुग्नुपर्छ। जहिलेसम्म हामी चाहिँ सक्रियतापूर्वक हामी लाग्न सक्दैनौँ तबसम्म हामीले सोचेको यो समाज सुन्दर समाज निर्माण हुन सक्दैन भन्ने उद्देश्यले यो पत्रकार भेटघाट राखिएको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र हामीले हिजो मात्र जिल्ला प्रशासन को माध्यमबाट सङ्घीय गृह मन्त्रालयलाई हामीले एउटा चाहिँ ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। त्यो ज्ञापन पत्र साथीहरूलाई मैले चाहिँ वाचन गरेर सुनाउन चाहन्छु। विशेष ज्ञापन पत्र। नेपाल कानुनी रूपमा एक छुवाछुत मुक्त राष्ट्र हो, यद्यपि हाम्रो समाजमा छुवाछुत जन्य विभेद भने व्यावहारिक रूपमा जिउको त्यहुँ कायम छ। अन्तर्जातीय विवाह र प्रेम सम्बन्धका नाममा विस्थापित हुनुपर्ने ज्यान गुमाउनुपर्ने जस्ता कहाली लाग्दा घटनाहरू बढ्दो क्रममा घटिराखेका छन्। गण्डकी प्रदेश म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9 स्थित तोरीपानी भन्ने ठाउँमा वर्ष 19 मिना परियार
मिति 2080/16 राति अन्दाज 11 बजेको समयमा सम्पर्कविहीन हुन्छन्। त्यसपश्चात सोधखोज गर्दा निजको केही अत्तोपत्तो हुँदैन। यसै सिलसिलामा करिब 12-15 दिन पछाडि समाजमा मिना परियार र स्थानीय रामबहादुर खत्री बिचमा प्रेम सम्बन्ध रहेको गाई गुई सुनिन्छ। परिवारजनले छोरीको खोजबिन व्यापक गर्दा सामाजिक सञ्जालमा म्यासेन्जर मिना र रामबहादुर खत्री बिच प्रेम सम्बन्ध रहेको कुरा, मिनाको पेटमा गर्व रहेको विषय मिनाले जानकारी गराउँदा, निजले तिम्रो गर्व जसरी पनि पतन गराउनुपर्छ नत्र मेरो इज्जत जान्छ, लगायतका विभिन्न कुराकानी भएको म्यासेन्जरमा भेटिन्छ। सोही प्रमाणको आधारमा परिवारजनले जिल्ला प्रहरी कार्यालय म्याग्दीमा किटानी जाहेर गर्दछन्। तत्पश्चात निज मिना परियार बेपत्ता भएको विगत 8 महिनासम्ममा सम्बन्धित निकायले सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न तदारूपता देखाएन, यहाँसम्म कि जाहेरी लिन समेत आनाकानी गरेको कुरा हामी अधिकार कर्मीलाई अनुभूत नै छ। मिति 2081/27 म्याग्दी जिल्ला बेनी नगरपालिका वडा नम्बर 9 स्थित जङ्गलमा गाडिएको अवस्थामा उनी हराएकी मिना परियारको कङ्काल फेला परेको छ। भेटिएको उक्त कङ्काल बेपत्ता मिनाको नै हो भनी परिवारजन र विभिन्न प्रमाणहरूले पुष्टि गर्दा समेत उक्त घटनाको सत्य तथ्य अनुसन्धान तथा छानबिन उचित ढङ्गले नभएकोले स्थानीय प्रहरी प्रशासनले गम्भीरताका साथ घटनालाई नहेरेकै कारण 8 महिना हुँदा समेत पीडित पक्षले न्याय पाउन नसकेको अवस्था छ। सत्य तथ्य निष्पक्ष छानबिन गरी उल्लिखित घटनाका दोषीलाई यथाशीघ्र हदैसम्मको कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन हुनेछ भन्ने हाम्रो अपेक्षासहित यो ज्ञापन पत्र पेश गर्दछौँ। जो मिना परियारको जुन जघन्य हिसाबले हत्या गरिएको छ, सँगसँगै मिनाको मात्र नभइकन मिनाको पेटमा भएको त्यो शिशुलाई, त्यो भ्रूणलाई समेत चाहिँ बाँच्ने अधिकारबाट वञ्चित गराइएको छ। यो विषयमा यदि न्यायको लागि जुन सरकारी तहमा बसेका सरकारी संयन्त्रहरूले राम्रोसँग छानबिन गरिँदैन र दोषीलाई उन्मुक्ति दिने खालको व्यवहार गरिन्छ, वा चाहिँ मिनाको हत्यामा संलग्न को कतिजना छन् ती सबैलाई चाहिँ एउटा कानुनी दायरामा लिइँदैन भने हामीले मिनाको न्यायको लागि चरणबद्ध रूपमा हामीले आन्दोलन गर्ने कुराको पनि यो पत्रकार भेटघाट मार्फत मैले जानकारी गराउँदछु। र मैले अन्तमा न्यायको लागि हामी समाजमा रहेका, समाज परिवर्तनको लागि समाजमा रहेका हामी चाहिँ क्रियाशील अगुवा नागरिक व्यक्तित्वहरू मिना लगायत म्याग्दी जिल्लामा जे जस्ता खालका अपराधका घटनाहरू घट्छन् त्यसमा चाहे पत्रकार को कुरा होस्, चाहे चाहे राजनीतिक पार्टीका कुरा होस्, चाहे के अरे यहाँ अवस्थित नागरिक समाज, मानव अधिकार वा चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध सबै चाहिँ नागरिकलाई सबै सङ्घ संस्थालाई मिना परियार लगायत म्याग्दीमा हुने सम्पूर्ण खालका यस्ता खालका जघन्य अपराधका क्रियाकलापमा कोही लाग्छ भने त्यसको चाहिँ के अरे प्रतिरोधमा उत्रिने कुरा, त्यसको सामना गर्ने र त्यसलाई चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ त्यो बाहिर ल्याउने र न्यायको लागि सबै एक ठाउँमा उभिनको लागि पनि म चाहिँ यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु।